टिबिट च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी माइक्रोसफ्ट वर्ड प्रोग्राम अन्तर्गतको ट्युटोरियल अन्तर्गत इन्सर्ट ट्याब अन्तर्गत रहेको इलिस्ट्रेसन्स भन्ने ग्रुपमा रहेको अप्सनहरुको बारेमा चर्चा गर्न गइरहेका छौं। यो भन्दा अघिल्लो भिडियोमा हामीले पिक्चरको बारेमा हामीले चर्चा गरिसकेका छौं। अब यो पिक्चर पछिको अप्सनहरुको बारेमा आज हामी चर्चा गर्छौं। जस्तै यो अनलाइन पिक्चर्स भन्ने छ, यो भनेको चाहिँ इन्टरनेटबाट पिक्चर सर्च गरेर तान्नको लागि युज गर्ने हो। हामी आवश्यक परेको खण्डमा यहाँ क्लिक गरेर इन्टरनेटबाट पिक्चरलाई तान्न सक्छौं, त्यसको लागि युज गर्छौं। मैले यसलाई अहिले छोडे। अब त्यसपछि यो शेप्स भनेर छ। अब यो शेप्स चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ। हाम्रो डकुमेन्टहरुमा शेप्स धेरै आवश्यक पर्ने हुनाले यो इम्पोर्टेन्ट पनि छ। अब शेप्स लिएर आउनको लागि हामी के गर्छौं, जहाँनिर शेप आवश्यक पर्छ त्यहाँनिर माउसको कर्सर राख्छौं। शेप्सको यो पोइन्टमा गएर क्लिक गर्छौं। यहाँ विभिन्न शेप्सहरु छ। यिनीहरु मध्येमा आफुलाई जुन चाहिन्छ त्यो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यो एउटा शेप लिए, यहाँनिर यसरी क्लिक गरेर ड्र्याग गर्नुस्, यो शेप बन्छ। त्यस्तै अर्को एउटा लिऊ, यहाँनिर क्लिक गरौँ, यहाँनिरबाट हेर्न सक्छौं। अन्य पनि अप्सन छ। जस्तै यो लिए अब, ओके, मैले दुईवटा शेप लिए। त्यस्तै अरु पनि चाहिएको खण्डमा लिन सक्छौं। यहाँ हेर्न सक्छौं है, यसरी। जस्तै मैले यहाँनिर तीनवटा शेप्स लिइसकेको छु। अब यसमा पनि हामीले यो भन्दा अघिल्लो भिडियोमा फोटोमै चर्चा गरिसकेका अप्सनहरु हाइलाइट हुन्छन्। यसको फर्म्याटिङसँग रिलेटेड भएर हेर्न सक्छौं यहाँ। अब यो फर्म्याटिङ अन्तर्गत यो शेप्सको फर्म्याटिङमा केही नयाँ पनि रहन्छन्। जस्तै यो यहाँनिर एडिट शेप्स भन्नेमा क्लिक गर्नुभयो भने यहाँनिर अन्य अप्सन पनि आउँछ, चेन्ज शेप्स भनेर। जस्तै यो शेपको ठाउँमा चाहिँ अर्को शेप लिएर आउनु पर्ने भयो भने एडिट शेपमा क्लिक गरेर चेन्ज शेपमा क्लिक गर्नुभयो भने यहाँबाट अब कुन शेपले चाहिँ त्यो भइरहेको शेपलाई रिप्लेस गर्ने हो त्यो हामीले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यो क्लिक गर्दै अब देख्न सक्छौं अहिलेको स्क्वायरको अहिलेको रेक्ट्याङ्गलको ठाउँमा अब यस्तो किसिमको शेप आएर बसेको छ। ओके, त्यस्तै गरी अर्को यसैमा भएको अर्को अप्सन भनेको एडिट पोइन्ट्स भन्ने छ। यसमा क्लिक गर्नुभयो भने यो जुन शेप छ यसको चारैतिर चाहिँ यस्तो पोइन्ट बन्छ। अब यो पोइन्टलाई चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ चेन्ज गराउन सक्नुहुन्छ, अर्थात यसको जुन यो शेपलाई नै चेन्ज गराउन सक्नुहुन्छ। यहाँ लगेर माउसको पोइन्टर राख्नुस् र क्लिक गरेर यसरी तान्न सक्नुहुन्छ। यहाँ हरेक पोइन्टबाट यसरी तानेर तपाईले बनाउन चाहेको जस्तो बनाउन सक्नुहुन्छ। त्यसको लागि युज गर्छौं यो अप्सन एडिट शेप भन्ने। त्यसपछि अब यो ड्र टेक्स्ट बक्स भन्ने छ। यो भनेको चाहिँ कहिलेकाहीँ हामीलाई एउटा बक्समा केही टेक्स्ट लेख्नुपर्ने कन्डिसन आयो भने हामी ड्र टेक्स्ट बक्समा क्लिक गर्छौं। माउसको पोइन्टर चाहिँ अब ड्रइङ गर्ने शेपमा चेन्ज हुन्छ। क्लिक गर्नुस् र क्लिक नछोडिकन एउटा बक्स बनाउनुस्, एउटा बक्स बन्छ। अब यहाँनिर तपाईको माउसको कर्सर भित्र बस्छ। सिधै यसैमा हामीले अब टाइप गर्न सक्छौं। जस्तै COMPUTR। अब यो बक्सलाई हामी मुभ गराउन सक्छौं। अब यो बक्सलाई मुभ गराउँदाखेरि चाहिँ यो बक्स सँगसँगै यसमा टाइप गरेको टेक्स्ट पनि मुभ हुन्छ। जस्तै माउसको कर्सरलाई हामीले एकदम ध्यान दिनु होला। यहाँनिर राख्दा आइरहेको छ भने यसको यो बोर्डर लाइनमा लगेर राख्नुभयो भने अर्को किसिमको आउँछ। त्यस्तो आएपछि क्लिक गर्नुस् र यसरी ड्र्याग गर्नुस्। यसलाई हामी यसरी चाहेको ठाउँमा लगेर ड्र्याग गरेर राख्न सक्छौं। त्यसको लागि युज गर्छ यो ड्र टेक्स्ट बक्स भन्ने। अब त्यसपछि अर्को भनेको यहाँ शेप स्टाइल्स अन्तर्गत यो शेपमा भित्रपट्टि शेपको भित्रपट्टि कस्तो कलर फिल गर्ने, आउटलाइन कस्तो राख्ने भन्ने इफेक्टहरु मिलाउनको लागि हो यो भनेको। अब त्यसको लागि चाहिँ सिधै यहाँ क्लिक गरेर यसको शेपको कलर चेन्ज गर्न पनि सक्छौं। यहाँबाट पनि गर्न सक्छौं। वा भित्रपट्टि खाली राख्नको लागि यहाँनिर क्लिक गर्न पनि सक्छौं, भित्र ब्ल्याङ्क गर्नको लागि। भने यहाँबाट फिल गरेर कलर फिल गर्न पनि सक्छौं। कस्तो किसिमको राख्ने हो यहाँबाट पनि हामी चुज गर्न सक्छौं। हामी यहाँबाट कलर मात्र नभइकन पिक्चर पनि राख्न सक्छौं। त्यस्तै ग्रेडियन्ट टेक्सचरहरु पनि राख्न सक्छौं। जस्तै टेक्सचर कुनै एउटा टेक्सचर राख्नु, यस्तो किसिमको टेक्सचर राखे मैले। त्यस्तै गरी यहाँ ग्रेडियन्ट भनेको छ, यस्तो किसिमको इफेक्टहरु पर्छ यो भनेको चाहिँ। अब पिक्चर राखेर पनि हेर्न सक्छौं हामी। जस्तै यहाँ ब्राउजमा क्लिक गर्नुस्, इन्सर्ट गर्नुस्। यसरी हामी पिक्चर पनि इन्सर्ट गर्न सक्छौं। त्यस्तै गरी हामी कलर नै फिल गर्न पनि सक्छौं। त्यसपछि अर्को छ यो शेप आउटलाइन भनेको छ। शेपको आउटलाइन अर्थात यसको वरिपरिको यो आउटलाइन चाहिँ बोर्डर लाइन चाहिँ कस्तो राख्ने भन्नको लागि हो। जस्तै मैले यसमा चाहिँ रेड कलर युज गरे। त्यस्तै गरी कतिको मोटो राख्ने भन्ने कुरा यहाँबाट डिफाइन गर्न सक्छु। यसरी यी अप्सनहरु हामी यहाँबाट चेन्ज गर्न सक्छौं। र अर्को अप्सन छ शेप इफेक्ट्स भन्ने। अब यो शेप इफेक्ट्सहरु यहाँबाट हामी सिधै क्लिक गरेर हेर्न सक्छौं। यहाँ लगेर माउसको पोइन्टर राख्ने बित्तिकै त्यस्तो किसिमको इफेक्ट्समा यसले चेन्ज हुन्छ। त्यसको लागि युज गर्ने भइगयो।
अब त्यसपछि अर्को अप्सन भनेको यहाँनिर वर्ड आर्ट स्टाइल भन्ने छ। यो वर्ड आर्ट स्टाइल भनेको चाहिँ हामीले कुनै पनि सेपभित्र वा यस्तो यो टेक्स्ट बक्सभित्र लेखेको अक्षरलाई चाहिँ वर्ड आर्टबाट वर्डहरू डिजाइन गर्न सक्छौँ। जस्तै मैले यो बक्समा कम्प्युटर लेखेको छु, यसमा चाहिँ वर्ड आर्ट डिजाइन गर्न यसैमा सेलेक्ट गर्छौँ। यहाँबाट कस्तो किसिमको आर्ट चाहिन्छ त्यो चुज गरिदिन्छौँ। यसरी अनि त्यसमा चेन्ज गर्न सक्छौँ। र यो यसको फन्ट साइज ठुलो सानो गर्नको लागि हामी होम ट्याब अन्तर्गत यहाँबाट गर्न सक्छौँ। सिधै यसरी घटाउने बढाउने गर्न सक्छौँ। यो खासै समस्या भएन। भने अर्को यो सेपभित्र पनि हामी टेक्स्ट लेख्न सक्छौँ। कसरी लेख्छौँ त? यसै यो सेप माथि बसेर राइट माउस क्लिक गर्छौँ र यहाँनिर एड टेक्स्ट भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्छौँ। अब यसमा क्लिक गर्नु भइसकेपछि यहाँ बिचमा ब्लिङ्किङ हुन्छ, त्यहाँनिरबाट टाइप हुन्छ। जस्तै मैले यहाँ लेखेँ COMPUTER भनेर लेखेँ, योभित्र टेक्स्ट बस्यो। अब यसमा चाहिँ मैले वर्ड आर्ट स्टाइल दिनु पऱ्यो भने यसलाई सेलेक्ट गरिदिन्छौँ। यहाँबाट कस्तो वर्ड आर्ट दिने हो त्यो सेलेक्ट गरिदिन सक्छौँ। जस्तै मैले यो दिएँ। यसरी यो हामी वर्ड आर्टको अप्सन यहाँबाट युज गर्न सक्छौँ। यो वर्ड आर्टलाई को स्टाइललाई चेन्ज गर्नको लागि हामी यहाँबाट गर्न सक्छौँ। कस्तो किसिमको राख्ने भन्ने कुराहरू यसलाई सेलेक्ट गर्नुहोस्। यहाँनिरको यो जुन अक्षरलाई हामीले वर्ड आर्ट गरेको छ त्यसलाई सेलेक्ट गर्नुहोस् र यहाँबाट चेन्ज गर्न सक्छौँ। यो आउटलाइनहरू भयो, फिल भयो, तिनै कुराहरू हुन्छन्। अब त्यसपछि अर्को छ टेक्स्ट डिरेक्सन भन्ने छ। टेक्स्ट डिरेक्सनले टेक्स्टको डिरेक्सनलाई चेन्ज गर्छ। जस्तै हरिजन्टल रूपमा बसिरहेको छ अहिले, अब यसलाई 90 डिग्रीमा लैजान यसमा क्लिक गर्नुहोस्, 270 डिग्रीमा लैजान यसमा क्लिक गर्नुहोस्। डिरेक्सनको लागि यसमा क्लिक गरेर हेर्न सक्छौँ कस्तो किसिमको डिरेक्सनमा लाने भनेर। त्यसको लागि युज गर्छौँ। जस्तै यसमा क्लिक गरिदिएँ, ओकेमा क्लिक गरिदिउँ, यसरी चेन्ज गर्न सक्छौँ। यो भयो टेक्स्ट डिरेक्सनसम्मको कुरो। अब त्यसपछि अलाइन टेक्स्ट भन्ने छ। अलाइन टेक्स्ट भनेको भर्टिकल अलाइन। अब यहाँ टेक्स्ट अलाइनमा क्लिक गरेँ, अब हेर्न सक्छौँ हामी यहाँ टप, मिडल र बटम भनेर देखाइरहेको छ। अब यो सेपभित्र लेखेको जुन टेक्स्ट छ त्यसको अलाइन चाहिँ कहाँनिर राख्ने, यो सेपको टपमा राख्ने कि मिडलमा राख्ने कि बटममा राख्ने भन्नको लागि चाहिँ हामी टेक्स्ट अलाइन भन्ने अप्सन युज गर्छौँ। त्यसपछि यो क्रिएट लिङ्क भन्ने अप्सन हाम्रो युजमा नआउने भएकोले मैले यसलाई यहाँ चर्चा गर्न आवश्यक ठानिनँ, मैले यसलाई छोडेर गएँ यहाँबाट। अब त्यसपछि अर्को छ पोजिसन भनेर। यो पोजिसन भनेको चाहिँ यो सेप जुन छ यसको पोजिसन कहाँनिर राख्ने। जस्तै यहाँनिर क्लिक गर्नुभयो भने भर्टिकली रूपमा कुन अलाइन्समेन्टमा राख्ने र हरिजन्टल रूपमा कुन अलाइन्समेन्टमा राख्ने, यो हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ। मैले यहाँनिर यसलाई आवश्यक ठानिन चर्चा गरिरहनु। अब त्यसपछि अर्को छ ऱ्याप। यो ऱ्यापको बारेमा पनि अगाडि नै हामीले पिक्चरमा चर्चा गरिसकेका छौँ, मैले यहाँनिर यसको चर्चा गरिनँ। अब यो सेन्ड फरवर्ड सेन्ड ब्याकवर्डको बारेमा मैले यहाँनिर चर्चा गराउँछु भनेको थिएँ योभन्दा अघिल्लो भिडियोमा पिक्चर अन्तर्गत। जस्तै अब त्यसको लागि के गर्न सक्छौँ भने हामीसँग यहाँ 3वटा सेपहरू छ। यो 3वटा सेप मध्येमा यो ब्लू कलरको सेपलाई एकैचोटि फर्स्टमा अर्थात् अगाडि लिएर आउनु पऱ्यो भने हामी यहाँबाट फरवर्ड, यहाँ ब्रिङ फरवर्ड भन्ने अप्सन छ, यहाँबाट ब्रिङ टु फ्रन्टमा क्लिक गरिदिनु भयो भने एकैचोटि अगाडि ल्याउने काम गर्छ। र यसलाई स्टेप वाइज रूपमा ल्याउनु पऱ्यो भने चाहिँ हामी के गर्न सक्छौँ, ब्रिङ फरवर्ड भन्नेमा क्लिक गर्न सक्छौँ। भने सेम प्रोसेसले हामी ब्याकवर्ड पनि गर्छौँ। जस्तै अब यसैलाई मैले स्टेप वाइज रूपमा ब्याकवर्ड गर्नु पऱ्यो भने यहाँ क्लिक गर्छौँ र सेन्ड ब्याकवर्डमा क्लिक गर्छौँ। हेर्न सक्छौँ एक स्टेपमा पछाडिको पिक्चर अगाडि आयो, यो पछाडिको अझै पछाडि लैजानको लागि फेरि सेन्ड ब्याकवर्डमा क्लिक गर्नुहोस्, सबैभन्दा पछाडि जान्छ। स्टेप स्टेप गरेर जानलाई चाहिँ ब्याकवर्ड युज गर्छौँ भने एकैचोटि अगाडि पछाडि गर्नको लागि चाहिँ सेन्ड टु ब्याक वा सेन्ड टु फ्रन्ट गरेर गर्न सक्छौँ। त्यसको लागि युज गर्छु यो अप्सन। त्यसपछि यो सेलेक्सन प्यानको बारेमा मैले अगाडि पनि भनिसकेको छु। हाम्रो डकुमेन्टमा मोर देन वान पिक्चर वा सेप भयो भने त्यस कुन चाहिँलाई सेलेक्ट गर्ने हो यहाँबाट यसरी सेलेक्ट गरेर गर्न सक्छौँ। जुन चाहिँ हामी यहाँबाट गर्नुभन्दा पनि सिधै पिक्चरमै गएर सेलेक्ट गरेर गर्ने गर्छौँ। त्यही भएर यसलाई मैले त्यति आवश्यक ठानेको छुइनँ। अब त्यसपछि छ अर्को यो अलाइन भन्ने। यो अलाइन भनेको चाहिँ जस्तै मैले एउटा सेपलाई यहाँ राखेँ, एउटा सेपलाई यहाँ राखेँ। अब यो 3वटा सेप छ, यो 3वटा सेपको चाहिँ अलाइन एउटै ठाउँमा राख्नु पऱ्यो भने तिनटैलाई मैले किबोर्डमा सिफ्ट प्रेस गरेर हरेकलाई क्लिक गर्नुभयो भने सबै सेलेक्ट हुन्छ। यसरी क्लिक गर्नुभएपछि अब त्यसपछि अलाइनमा क्लिक गर्नुहोस् र यहाँबाट कुन अलाइनमा राख्ने हो। जस्तै मैले सेन्टर गर्न खोज्दैछु तिनटैलाई, अलाइन सेन्टरमा क्लिक गर्नुहोस्, तिनटै सेन्टरमा आयो। त्यस्तै यसैमा क्लिक गरेर तपाईँले अलाइन मिडल गर्नुभयो भने भर्टिकली रूपमा पनि यो एकदम सेन्टर भएर बस्छ। अर्थात् हरिजन्टल र भर्टिकल दुवै रूपमा सेन्टर अलाइनमा लग्ने काम गरिसकेको छु मैले। अब
अब तपाईले आवश्यक अनुसार कुन एलाइनमेन्टमा राख्ने भनेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ ग्रुपमा गएर यो पिक्चरलाई ग्रुप गर्न सक्नुहुन्छ। अब यो ग्रुप भनेको चाहिँ सबै पिक्चरलाई एउटै बनाउने भनेको, जस्तै अहिले चाहिँ हामी कुनै एउटा पिक्चरलाई क्लिक गरेर यसरी तान्दाखेरि एउटा पिक्चर गरेर मुभ हुन्छ भने यसलाई हामीले सबैलाई ग्रुप गरिदियौँ भने चाहिँ एकै ठाउँमा एकैचोटिमा यो मुभ हुन्छ, तीनवटै नै मुभ पनि हुन्छ। जस्तै सेलेक्ट गर्नको लागि शिफ्ट किबोर्डमा शिफ्ट प्रेस गरेर क्लिक गर्दै जाने, यसरी सेलेक्ट हुन्छ। अब यो ग्रुपमा गएर क्लिक गर्ने र ग्रुपमा क्लिक गरिदिनुस्। यो तीनवटै पिक्चर तीनवटै सेप एउटै भइसकेको छ। अब यसलाई मुभ गरायो भने यो सबै मुभ हुन्छ, तीनवटा नै मुभ हुन्छ यसरी गर्दाखेरि चाहिँ। ग्रुप गरिसकेपछि यसलाई ग्रुप नगरिकन अब अनग्रुप पनि गर्न सक्छौँ हामी। अब त्यसको लागि चाहिँ के गर्छौँ, यही सेपमा बस्छौँ र यहाँ ग्रुपमा गएर अनग्रुपमा क्लिक गरिदिन्छौँ। अब यो फेरि सबैलाई इन्डिभिजुअल सार्न पनि सक्छौँ, त्यसको लागि युज गर्ने भयो। अब त्यसपछि यो रोटेट भनेको छ, रोटेट भनेको कुन एङ्गलमा चेन्ज गर्ने हो त्यसको लागि हो। यो खासै ठुलो समस्या भएन, मैले यसलाई छोडेँ। त्यसपछि यो हाइट र विड्थ बढाउने घटाउनेको लागि युज गर्ने अप्सन भयो यो भनेको। ओके, मैले यतिसम्म यसको बारेमा चर्चा गरेँ, यो सेप अन्तर्गतको यतिसम्म भयो इलिस्ट्रेसन्सको सेपको फर्मेटिङ गर्ने कुरो। अब यो भिडियो धेरै लेन्दी हुने भएकोले मैले यतिमै नै इन्डिङ गर्न खोजेँ। मैले यहाँ हरेक अप्सनहरूलाई चाहिँ सकेसम्म यो माइक्रोसफ्ट वर्ड प्रोग्राममा हरेकलाई नै चर्चा गर्दै लगिरहेको छु। पछि यही कुराहरू माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावर पोइन्टमा पनि रिपिट हुन्छ, त्यहाँनिर चाहिँ हामी एकदम लाइटली रूपमा हेर्छौँ। त्यही भएर तपाईँहरूले माइक्रोसफ्ट वर्ड प्रोग्राममा राम्रोसँग यसलाई हेरेर प्र्याक्टिस गर्न नबिर्सनु होला। अर्को भिडियोमा चाहिँ हामी इलिस्ट्रेसन्स अन्तर्गतको स्मार्ट आर्ट, चार्ट र स्क्रिनसटलाई समेट्नेछौँ। Thank you for watching this video. Please keep watching NiftyBit channel and subscribe this channel. Don't forget to share this video. Thank you.